हेलो हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई नमस्ते है। अनि दसैँ कस्तो भयो? आज चाहिँ तपाईँहरूलाई म चाहिँ एकदम स्पेसल यो हाम्रो जुन भोटे घुम्ती कृषि फर्मको उत्पादन चाहिँ रेडी भयो। अब चाहिँ हामी केही दिनमै काठमाडौँको यात्रामा छौँ भनेर चाहिँ तपाईँलाई म आज सरसर्ती हाम्रो प्रडक्टहरू देखाउँदैछु है त साथीहरू। साथीहरू यो चाहिँ भोटे घुम्ती कृषि फर्मको उत्पादन रेडी भइसकेको अवस्थामा छ। अब हामी चाहिँ केही दिनमै चाहिँ हाम्रो पश्चिमको यात्रा तयारी हुँदैछ। किनभने यो चाहिँ हाम्रो विशेष गरेर एकजना साथीले चाहिँ हाम्रो जुन यो प्रडक्ट चाहिँ अलरेडी बुकिङ गरिसक्नु भएको छ। यो चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो प्रडक्टहरू चाहिँ यस्तो छ र यसरी चाहिँ हामी किसान साथीहरूसम्म चाहिँ लान्छौँ। डाइरेक्ट हामी माउबाट चाहिँ दिँदैनौँ भनेर मैले यो देखाउन खोजेको तपाईँहरू सम्पूर्ण साथीहरूलाई। विशेष गरेर यो भनौँ न हाम्रो धेरै साथीहरूले चाहिँ हाम्रो यो प्रडक्टहरूलाई मन पराएर रुचाइदिएर होइन, रुचाएर माया गरेर चाहिँ बरु केही महिना केही समय पर्खेर चाहिँ लगिदिनु गर्नुभएको छ। त्यसमा चाहिँ म सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। किनभनेदेखि हामीले डाइरेक्ट माउबाट निकालेर चाहिँ हामी कहिले पनि दिँदैनौँ। कारण के त भन्दाखेरि चाहिँ बच्चा चाहिँ अलिकति भनौँ न कमजोरी हुन्छ डाइरेक्ट माउबाट लाँदाखेरि, लामो यात्रा होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति बरु दाना खाएर अनि त्यसको एक प्रकारको लुज मोसन हुन्छ, त्यो चाहिँ सकिएर मैले हरेक भिडियोमा तपाईँहरूलाई भन्ने नि गरेको छु होइन। लुज मोसनहरू सकिएर अनि भनौँ न अनि सो त रेडी भएर अनि लुज मोसन कन्ट्रोल भएर त्यो एक प्रकारको डायरिया जस्तो हुन्छ त्यो सकेर यो खालको चाहिँ यसको भनौँ न लुज मोसन कन्ट्रोल भएर यसरी चाहिँ यसले मजाले डाइजेस्ट गरिसकेपछि चाहिँ हामीले कृषक साथीहरूसम्म चाहिँ पुर्याउने गरेको छौँ, ताकि उहाँहरूलाई पनि झन्झट नहोस् होइन। कस्तो फर्मबाट ल्याएपछि मैले विभिन्न प्रकारको सामना गर्नु पर्यो, समस्याको सामना गर्नु पर्यो भन्ने एक प्रकारको आभास नहोस् भनेर चाहिँ हामीले भनौँ न यसरी माउबाट छुट्याएर बेग्लै तरिकाले राखेर होइन। अहिले हामीले 20वटा चाहिँ यहाँ राखेर 80वटा छ होइन। यहाँ लगभग 4वटा ब्लकमा हाम्रो 80वटा छ। 80वटामा चाहिँ हामीले अब छानेर कुन जान्छ कुन जाँदैन होइन, हामीले चाहिँ छानेर विशेष गरेर राम्रो साइजको पाठाहरू मात्रै हामी चाहिँ पठाउँछौँ। अलिकति कमजोरी पाठाहरू छ भने हामी चाहिँ त्यसलाई पठाउँदैनौँ है। यसमा पनि खाने जस्तो कि कोहीहरू रिजेक्ट हुन्छ, यहाँ अलिकति देख्नुहुन्छ त्यो सानो हामी यस्तो खालको चाहिँ हामी जे ग्रुपको हो, कहिले चाहिँ यस्तो सानोहरू पनि भइदिन्छ क्या। त्यसले गर्दा हामी चाहिँ यस्तो सानोहरूलाई पठाउँदैन, हामी सिलेक्टेड बच्चाहरू एकदमै राम्रो बच्चाहरू मात्रै कृषक साथीहरूलाई चाहिँ दिने गरेको, ताकि उहाँहरूलाई झन्झट नहोस्। ग्रुपमा एकैचोटि धेरै लिँदा पनि यस्तो भनौँ नराम्रो बच्चाहरू आयो भन्ने चाहिँ एउटा गुनासो हामीसम्म नहोस् भन्ने हिसाबले चाहिँ हामीले बेस्ट क्वालिटी चाहिँ जहिले पनि दिने कोसिस गर्छौँ र आजसम्म हामीले त्यसै नै गरिरहेको आज है। साथीहरू हेर्नु होला, विशेष गरेर हामी यो भनौँ न पश्चिमको यात्रा भनौँ न काठमाडौँ दिल्ली पोखरा होइन, हेटौँडा नारायणघाट हुँदै हामीले सम्पूर्ण साथीहरू विशेष गरेर हामीले चाहिँ तपाईँलाई मैले आज यो किन भनिराखेको भन्दाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले प्रडक्ट दिँदाखेरि बेस्ट दिने चाहिँ हाम्रो जहिले पनि हाम्रो एउटा मान्यता हुन्छ, ताकि उहाँ साथीहरूले चाहिँ लगेर भइसके कुनै पनि इन्जेक्सनहरू चाहिँ लगाउनु नपर्छ। हामीले त्यो सम्पूर्ण इन्जेक्सनहरू पनि यी लगाइसक्यो, जस्तो कि लुतोको आइब्रोमेटिन होइन, अनि आइरनहरूदेखि लिएर बिकम्प्लेक्सहरू त हामीले गरिसकेको हुन्छ। जुकाको त भइ त खुवाइसकेको छ। फेरि माउबाट एकचोटि छुट्याइसकेर हामीले फेरि यिनीहरूलाई आइब्रोमेटिन हानेपछि तपाईँको जुकालाई पनि कभर गर्छ। त्यस्तो खालको चाहिँ दबाईहरू पनि हामीले चलाएर अब जस्तो कि तिनीहरू त्यो 3टा ब्लकको अलिकति केही सानो छ। अब हामीले लट पुर्याउनलाई हेर्नुलाई साथीहरू यो चाहिँ अब अलिकति हेभी साइजको छ होइन। कस्तो हुन्छ भने लट पुर्याउन अलिकति कुनै हप्ता दिन अगाडि हुन्छ, कुनै हप्ता दिन पछाडि हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ बेस्ट क्वालिटी दिने भएकोले गर्दा अलिकति बरु साइज बढोस् त्यसमा नो प्रब्लम होइन। अलिकति हामीले त हप्ता 10 दिन बढी पाल्नुपर्छ, त्यसमा नो प्रब्लम। हाम्रो साइज यो हो होइन। यो चाहिँ लगभग 12 केजी माथि छ यिनीहरू, तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ।
होइन। यहाँ 15-20वटा छ, यो त्यति नै छ। यहाँ चाहिँ लगभग 10 केजीको हाराहारीमा छ भनेदेखि तपाईँलाई म फेरि देखाउँदैछु। यहाँ पनि 10 केजीको 8-10 केजीको हाराहारीमा छ होइन। यिनीहरू यो र त्यो पल्लो ब्लकको चाहिँ एउटै साइजको छ। यो दुइटा यो अलिकति डिफ्रेन्ट साइजको छ, यो फेरि हेभी साइजको छ यहाँ होइन। यसरी चाहिँ हामी बेस्ट क्वालिटी सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो दिने जमर्को छ। अहिले हामीसँग 80वटा छ। 80वटामा चाहिँ हामीले जस्तो कि यहाँ अलिकति सानो देखाउँदैछु, अघि पनि देखाएँ मैले, यहाँ देखाउँदैछु। यो सानो अलिकति, यो कालो, यो अलिकति सानो छ, यहाँ यसरी सानो छ कालो। यस्तोहरू चाहिँ हामी फेरि दिँदैनौँ, ताकि यो कस्तो हुन्छ भने 10वटा 12वटा भनौँ न 10वटा 12वटा भएकोमा कुनै चाहिँ खिनौट फाइट गरेर दुध खान नसक्दाखेरि चाहिँ अलिकति खिनौटे भएको हुन्छ, त्यस्तोहरूलाई चाहिँ हामी दिँदैनौँ है। हामी त्यसरी चाहिँ त्यसलाई चाहिँ अलग गराएर किनभने यो यतिखेर हामीले त्यसलाई फेरि विशेष राखेर दबाई गरेर ट्रिटमेन्ट गरेर एकदमै बेस्ट क्वालिटी हामी त्यतिखेर चाहिँ दिन्छौँ है त। अनि जबसम्म हामीसँग बेस्ट क्वालिटीको हुँदैन तबसम्म हामी चाहिँ भनौँ न बजारमा हामी उत्पादन दिँदैनौँ, पठाउँदैनौँ। त्यो चाहिँ हाम्रो एउटा भनौँ न विशेषता रहेको छ। किनभने बेस्ट क्वालिटी नै तपाईँहरूसम्म ल्याउनु नै हाम्रो एउटा एकमात्र उद्देश्य हो है त साथीहरू। तपाईँलाई मैले यसरी देखाउँछु। यो यस्तो खालको बच्चाहरू चाहिँ तपाईँहरूलाई पनि चाहिने अवस्था छ अथवा तपाईँको माग छ, तपाईँको रिक्वायरमेन्ट छ भनेदेखि चाहिँ तपाईँहरूले हामीलाई चाहिँ अलिकति केही समय अगाडि नै बुक गरेर अथवा तपाईँले चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ, ताकि तपाईँहरूसँग पनि तपाईँहरूको फर्ममा पनि यस्तै बेस्ट क्वालिटीको बच्चाहरू चाहिँ दिन सकौँ, ताकि तपाईँहरूमा प्रफिट हुनु नै हामीलाई राम्रो प्लस पोइन्ट हुनु हो। किनभने तपाईँहरूले राम्रो प्रफिट, तपाईँहरूमा राम्रो ग्रोथ आयो बच्चाहरूको, अनि तपाईँहरूको भनौँ न छिटो बेच्न सक्नुभयो भने तपाईँहरूले हामीसँग, किनभने हामी त विशुद्ध बच्चाको मात्रै प्रडक्सन गर्ने भएकोले हामी चाहिँ बच्चामा विशेष गरेर बच्चामा चाहिँ बेस्ट क्वालिटी दिने हाम्रो जहिले पनि भनौँ न एउटा हाम्रो उद्देश्य नै रहेको छ है त साथीहरू। यसरी चाहिँ हामी भनौँ न हामीबाट लगेको प्रडक्टहरू चाहिँ केही महिना नबित्दैखेरि यो साइजको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ A1 क्वालिटीको बच्चाहरू चाहिँ हामी विशेष हाम्रो उद्देश्य नै, मैले अघि पनि भने, हाम्रो उद्देश्य नै तपाईँहरू माझ चाहिँ बेस्ट क्वालिटी दिने हो। भाइ अलिकति पत्ता यहाँभित्र हालिदिएर गुड स्याबास। यस्तो साइजको चाहिँ बच्चाहरू तपाईँहरूसँग चाहिँ यो चाहिँ अब हेभी साइजको हो। यो मैले माउ बनाउन राखेको बच्चाहरू हो होइन। यो चाहिँ बेस्ट, यो लगभग 25 केजीभन्दा माथिको होला, लगभग 25देखि 30 केजीको हाराहारीमा छ यो। यहाँ 8वटा छ है। यो चाहिँ स्पेसल भोटिमती कृषि फर्मको उत्पादनको लागि हो है। यस्तै चाहिँ तपाईँहरूकोमा पनि केही महिनामै यो साइजको चाहिँ हुन्छ भनेर मैले तपाईँलाई यो देखाउनुको कारण चाहिँ होइन। किनभनेदेखि भोटिमती कृषि फर्मबाट लगेको बच्चा चाहिँ तपाईँहरूले कुनै पनि कम्प्रोमाइज चाहिँ गर्नु पर्दैन, किनभने हाम्रो विशेषता भनेको नि त्यही रहेको छ, बच्चा बेस्ट दिने, तर अलिकति होल्ड गरेर भए पनि हामीले बेस्ट दिने। किनभने हाम्रो यहाँ देख्न सक्नुहुन्छ विशुद्ध हामी बच्चा उत्पादनमा मात्रै हामी फोकस गर्नेछौँ। यो हाम्रो तपाईँहरूले मेरो यदि रेगुलर सब्सक्राइबर हुनुहुन्छ अथवा रेगुलर मेरो भिडियोहरू हेर्नुहुन्छ भने तपाईँले यहाँ मेरो फर्म पनि देख्नुभएको होला होइन। यसरी हामी चाहिँ विशेष गरेर अब यो जस्तो कि हेम्सारको डेलिभरी हुनलाई रेडी छ, यहाँ ड्युरोको पनि रेडी छ, त्यस्तै यहाँ ड्युरोको डेलिभरी भएको केही दिन भएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ त्यस्तै गरेर यहाँ पनि छ है। यहाँ फेरि ड्युरोले एकै दिन ब्याएको र हेम्सार एकै दिन ब्याएकोले यहाँ अलिकति हेम्सारले अलिक कम्ती गरेर यसलाई चाहिँ हामीले पोस्टपोनिङ गरिदिएको छ है त साथीहरू, ताकि भनौँ न यो चाहिँ यसको अहिले हामीले यो ड्युरोको बच्चा हालेर यसलाई 10वटा 11वटा बनाइदिएको छ, किनभने माउ हेभी छ होइन। त्यसले गर्दा उत्पादन एकै दिन भएकोले गर्दाखेरि चाहिँ यो बच्चा पनि लिँदो रहेछ, फेरि 2-3 दिन भयो भने लिँदैन होइन। त्यसले गर्दा है त साथीहरू तपाईँहरूलाई पनि यस्तै हामीसँग अहिले लगभग 100वटा माउको हाराहारीमा छ। तपाईँहरूलाई यदि बच्चाहरू होइन तपाईँहरूको पनि लिने योजना छ अथवा तपाईँहरू पनि सोचमा हुनुहुन्छ भनेदेखि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है त साथीहरू।